नमस्ते, वेलकम टू माय यूट्यूब चैनल अनुराधा। यूट्यूब चैनल में हजुरहरुलाई स्वागत गर्दछु। आज बिहानी को समय मेरो घरबाट देखिएको यो सुंदर भ्यू हजुरहरुलाई पनि देखाउँदै छु। यो काउडाडा, काउडाडामा धरहरा प्लस मंदिर छ, एकदमै पोखराको फेमस ठाउँ। यता छ बाटेपानी गुम्बा, यो गुम्बा डाँडा, र यो गुम्बाको छेउमा छ मेरो घर, यो हरियाली भरिएको डाँडा। आज हामी हजुरहरुसँग एउटा स्पेशल डिस बनाउँदैछौँ। त्यो डिस हो स्पगेटी, जो फिलिपिनोको एकदमै फेमस डिस हो। उनीहरू खास खास ओकेजनहरूमा मात्रै स्पगेटी बनाउने गर्छ, र आज हामी तिनवटा देउरानी जेठानीहरू मिलेर स्पगेटी बनाउँदैछौँ। स्पगेटी बनाउनको लागि सबैभन्दा पहिले स्पगेटी लिने हामीले यहाँ 3 प्याकेट स्पगेटी लिएका छौँ। यो हो लसुन, लसुनलाई मसिनो गरेर चप गर्ने। यो सस, टमेटो हट एन्ड स्विट सस लिएका छौँ हामीले। यो हो ओनियन, प्याज मसिनो गरेर काटिएको छ, काटेर तयार पारेका छौँ हामीले। यो हो चिकन किमा, तपाईँहरूले चिकनको जग्गामा बफ, मटन, पक अरू पनि लिन सक्नुहुन्छ। यो हो चिकन ससेसलाई मसिनो गरेर काटेर राखेको छौँ हामीले। चिनी, सुगर, अनि यो अमुलको चिज लिएर हामीले तयार पारेका छौँ सामग्रीहरूलाई। अब हामीले यो आजको यो स्पगेटी खास ओकेजनको लागि बनाउँदैछौँ हामीले। त्यो ओकेजन हो आज मेरो देउरानीको युट्युबबाट सेकेन्ड पेमेन्ट आएको, अनि हामीले देउरानीलाई जिस्काउँदै ल पार्टी दिनुपर्छ है भन्दाखेरि उसको तर्फबाट आजको पार्टी स्पगेटी भनेर उहाँले दिएको छ। आज हामी स्पगेटी बनाउनेछौँ र खाएर इन्जोय गर्नेछौँ। मेरो देउरानीले बनाउनेछ र हामी सपोर्ट गर्नेछौँ, हेल्प गर्नेछौँ, किनभने हाम्रो परिवार निकै ठुलो छ, थोरै बनाएर पुग्दैन। र यहाँ हामी कराईमा पानी उमाल्दैछौँ, पानीमा थोरै तेल हाल्ने। अब स्पगेटी हाल्दैछौँ हामी, स्पगेटी पानीमा, यो बोइल पानीमा अलिकति हामी तेल हाल्छौँ किनभने यो स्पगेटी कराईमा नटाँसियोस् भनेर थोरै तेल हाल्छौँ हामीले। यसरी स्पगेटी हालिसकेपछि हामीले मजाले उमालेर पकाउनेछौँ स्पगेटीलाई। यहाँ हामी पकाउँदैछौँ स्पगेटी, उमाल्दैछौँ। उम्लिँदैछ यहाँ, अब चलाउँदै पकाउँदै मजाले पकाउने। सेम सेम चाउमिन जस्तै हो, तर चाउमिनलाई सामग्रीहरू अलग अलग अलगै चाहिन्छ, तर यहाँ स्पेगेटीलाई अलगै सामग्रीहरू चाहिन्छ। त यो हाम्रो उम्लिसक्यो, उम्लिएर पाकिसक्यो। अब हामी यो स्पेगेटीलाई निकाल्दैछौँ, यसरी बिस्तारै बिस्तारै निकाल्ने। यहाँ निकालिसकेका छौँ हामीले। अब यो निकालेको स्पगेटीलाई पानीले मजाले धुनेछौँ ताकि स्टिकी नहोस् र कराईहरूमा नटाँसियोस्। त्यसैले हामीले यहाँ धोएर चिसो पनि बनाएछौँ र सफा पनि गरेछौँ। अब यहाँ हामी कराई बसालेर तेल हालेछौँ। अब तेल हालेर जति पनि सामग्रीहरूलाई हामीले यो तेलमा भुट्नेछौँ।
यो सबैभन्दा पहिला लसुन लसुन हालेर रातो गरेर भुट्ने है लसुनलाई सबैभन्दा पहिला त्यो चप गरिएको लसुनलाई भुट्दैछौँ अनि त्यसपछि हाल्नेछौँ प्याज प्याजलाई पनि मजाले भुट्ने रातो गरेर अर्कोतिर हामीले ससेस मजाले फ्राई गर्नेछौँ पहिला ससेस फ्राई गरेर लास्टमा हाल्नेछौँ यो चिकन ससेस यता भुटिँदैछ प्याज र लसुन यता चाहिँ स्पगेटी यहाँ स्वाद अनुसार नुन हाल्ने यो हो चिकन क्युब अघि मैले सामग्रीमा देखाएको थिएन चिकन क्युब सानो चिकन क्युब पाउँछ त्यो चिकन क्युबलाई धुलो यो एउटा प्याकेट हुन्छ सानो त्यसलाई धुलो गराएर चिकन क्युब हाल्दैछ यहाँ नुन अनि त्यसपछि चिकन क्युब हाल्यौँ नुन थोरै मात्रामा हाल्नुपर्छ हल्का त्यो नुनको टेस्ट मात्रै आओस् कि अब हाल्नेछौँ हामी चिनी फिलिपिनो डिस हो हामी नेपालीहरूले त तरकारीमा अथवा चाउमिनहरूमा नुन नै हाल्छौँ चिनी हाल्दैनौँ तर यो स्पेसल डिस फिलिपिनोको हो त्यसैले हामीले चिनी पनि हाल्दैछौँ चिनी मजाले रातो गरेर भुटिसक्यौँ हामीले अब पालो छ ससको यो हामीले लगभग 20-25 जनाको लागि बनाएको हो त्यसैले यो सस पनि अलि धेरै नै राखेका छौँ हामीले स्पगेटी प्रायः जसो टमेटो ससमै धेरै टमेटो सस चाहिन्छ स्पगेटीको लागि हामीले 3 बोतल लिएका थियौँ हामीले लिएका छौँ यसरी सबै सस अब कति मनपर्छ तपाईँहरूलाई हामीले चाहिँ 2 प्याकेट लियौँ 2 बोतल लियौँ मजाले हालेर एकछिन भुट्ने टमेटो सस पनि हालेर भुट्ने मजाले मजाले पकाउने अलि बाक्लो बाक्लो भएपछि अलिकति पानी हालेर तातो पानी हालेर त्यसलाई अझै पकाउने पानी हालेर पनि फेरि यत्तिको आओस् कि ताकि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो कलर यो स्पगेटीमा मिसाउने कलर हाम्रो यो स्पगेटी धेरै छ त्यसैले हामीले ससलाई 2 भागमा गरेर राखेका छौँ अर्को कडाई 2 कडाईमा
अब हामीले यो स्पगेटीलाई जो धोएर तयार पारिसकेको थियो स्पगेटी त्यसलाई मिलाउँदै छु। पुरा मिलाउने चलाएर पुरै जताततै त्यो सस लागोस्, स्पगेटीमा जताततै लागोस्। मजाले मोल्ने त्यो भर्खर बनाएको ससमा स्पगेटी मजाले मोल्ने। यहाँ मोलिँदैछ स्पगेटी। ल अब चिजले डेकोरेसन गर्ने। मजाले राम्रो देखेछ, सुनौलो कति राम्रो देखेछ चिजले डेकोरेट गर्दा हाम्रो स्पगेटी। यो खानालाई तयार भइसक्यो। अब यति भन्दै आजको यो भिडियो अन्त गर्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै हस्त, बाई बाई, नमस्ते।